यस वेबिनारमा आत्महत्याकै विषयमा रहेर कुरा गर्नेछौँ। छोटो तथ्याङ्क पनि मैले प्रस्तुत गर्न चाहे। 2076 चैत्रको 11 गते, चैत्र महिनाको 11 गतेदेखि नेपालमा लकडाउनको सुरुवात गरियो, घोषणा गरियो र चैत्र महिनादेखि 2076 चैत्र महिनादेखिको तथ्याङ्क लिने हो भने 483 जनाले चैत्र महिनामा आत्महत्या गरेको तथ्याङ्क छ। यसैगरी 2077 वैशाख महिनामा 577 जनाले विभिन्न कारणले आत्महत्या गरेको तथ्याङ्क छ। 2077 ज्येष्ठमा 668 जनाले र असारमा 964 जनाले आत्महत्या गरेको तथ्याङ्क हामी पाउँछौँ। करिब लकडाउनको अवस्था रहिरहँदा अथवा सुरुवात भएदेखि असारसम्मको तथ्याङ्क हेर्दा पनि 2688 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। र यो तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने करिब 18 वर्ष उमेर समूहमा आत्महत्या गर्ने महिलाहरूको समूह धेरै देखिन्छ भने 18 वर्षभन्दा माथि आत्महत्या गर्ने पुरुषहरूको संख्या बढी देखिन्छ। आखिर किन यस्तो भइराखेको छ? किन आत्महत्याको यो तथ्याङ्क बढिराखेको अवस्था हो? र आत्महत्या गर्ने जति पनि व्यक्तिहरू छन्, आत्महत्या गर्नुभन्दा अगाडि उनीहरूको लक्षण के हुन सक्छ र त्यो लक्षण देखिँदा देखिँदै तपाईँ हामीले उनीहरूसँग कुरा गर्न सकेको खण्डमा आत्महत्या गर्न रोक्न पनि सक्छौँ। यसै विषयमा रहेर आज हामी यस कार्यक्रममा कुरा गर्नेछौँ र मसँग दुईजना स्पिकर हुनुहुन्छ आज मसँग पहिलो स्पिकर हुनुहुन्छ पूजन शर्मा, जो सर्टिफाइड साइकोसोसियल काउन्सिलर हुनुहुन्छ र उहाँ मनमोहन मेमोरियल मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल स्वयम्भूमा साइकोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्छ। यसै गरी अर्का स्पिकर आज हामीसँग हुनुहुन्छ प्रवीण भट्टराई, जो क्लिनिकल साइकोलोजीमा मास्टर्स गर्नुभएको छ। आज हामी उहाँहरूसँग यसै विषयमा रहेर उहाँहरूले गर्ने परामर्श कस्तो हुन्छ, उहाँहरूको आफ्नो विचार के छ, आफ्नो धारणा के छ, यसै विषयमा रहेर थोरै भए पनि आत्महत्याको जुन यो केस बढिराखेको छ यसलाई कम गर्नको लागि तपाईँ हाम्रो तर्फबाट केही मद्दत गर्न सक्छौँ कि भन्ने उद्देश्यको साथमा आज हामीले यस कार्यक्रम गरिराखेका छौँ। र यस कार्यक्रमलाई तपाईँ हामी समक्ष पुर्याउनको लागि हामीलाई सहयोग गरेको छ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले। म कार्यक्रममा पूजनजी र प्रवीणजी दुवैजनालाई स्वागत गर्न चाहन्छु। सबैजनालाई म सर्वप्रथम त पिएनआर ग्रुप र एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसलाई धन्यवाद दिन चाहन्छु र मलाई यस प्रोग्राममा एज अ स्पिकरको रूपमा बोल्न दिनुभएकोमा आभार प्रकट गर्दछु। सो बढ्दै गरेको आत्महत्याको कारणले गर्दाखेरि धेरैजनाले ज्यान गुमाउनु परेको छ र सुसाइडलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ है। सुसाइड इज प्रिभेन्टेबल भन्ने कुरा चाहिँ हामीसँग छ र यसको लागि जुन हाम्रो मनोजीले अघि तथ्याङ्कको बारेमा सबै कुरा गरिसक्नु भएको छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई कसरी चाहिँ गर्ने त भन्नु पर्दाखेरि चाहिँ मैले केही अब यसको बारेमा एउटा स्लाइड देखाउन चाहे जसले गर्दाखेरि चाहिँ आत्महत्या भनेको के हो होइन र त्यसमा वार्निङ साइन्सहरू के छ र त्यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने बारेमा हामी कुरा गर्न सक्छौँ। जस्तो आत्महत्याको बारेमा हामी सबैलाई वाट इज सुसाइड त्यो भन्ने कुरा त थाहा छ होइन। सो आत्महत्याको बारेमा कुरा गर्नुपर्दा कुनै पनि व्यक्तिले जानी जानी आफूले आफ्नो हत्या गर्नु हो। जस्तो कुनै पनि सामान प्रयोग गरेर आत्महत्या गर्ने, आफ्नो हत्या आफूले आफूलाई गर्नु नै आत्महत्या हो होइन। सो यसको जोखिम कारणहरू के छन् भनेर भन्नुपर्दा जस्तो हाम्रो पहिले आत्महत्याको प्रयास गरेको कुनै व्यक्तिहरू छ भने त्यसै गरेर यसको बारेमा डिटेलमा पछि फेरि हामी वार्निङ साइन्समा जोड्नको लागि मैले यो कुरा गरिराखेको छु होइन। जस्तो एकदमै निराश छ, एकदमै मलाई चाहिँ कसैले पनि म समाजको लागि चाहिँ लायक छैन भनेर समाजमा एक्लो महसुस गर्ने, तनावपूर्ण जीवन घटना जस्तो प्रियजनको मृत्यु, सैनिक सेवामा दिने प्रहरीहरू व्यक्तिहरू जस्तो ब्रेकअप भएको छ, बिछोड भएको छ होइन र कानुनमा समस्या आएको छ भने, त्यस्तै गरेर उदासीनता या जटिल मानसिक समस्या जस्तो सिजोफ्रेनिया, साइकोसिस
मा हुन सक्ने चान्स भयो। त्यस्तै गरेर अर्को भनेको यदि शारीरिक समस्या छ, एकदमै जटिल किसिमको रोग लागेको छ, जस्तो क्यान्सर, जस्तो किडनी फेलियरहरू भएको केसहरू भयो होइन। त्यस्तै गरेर लागु पदार्थ दुर्व्यसन जस्तो हाम्रो अब अल्कोहल अब्युजहरू भयो, त्यसै गरेर हाम्रो चाहिने ड्रग्सहरू जस्तोमा चाहिँ क्यानाबिजहरू हुनसक्छ, मर्फिनहरू हुनसक्छ, ट्रामा एक्सेसिभ अमाउन्टमा गइसकेपछि। त्यस्तै गरेर घरेलु हिंसा जस्तो चाहिने एक अर्कालाई जुन हस्बेन्ड र वाइफमा एउटा रेस्पेक्ट हुनुपर्ने छ त्यो भएन भने त्यसको कारणले गर्दाखेरि होइन। त्यस्तै गरेर अर्को छ यौन दुर्व्यवहार। अर्को भनेको यदि वंशानुगत, यदि कसैको पनि पेरेन्ट्समा उसको बुवा आमाले सुसाइड गर्नु भएको छ भने उहाँको बच्चाले पनि सुसाइड गर्न सक्ने चान्स चाहिँ हुन्छ है भनेर तथ्याङ्कले देखाएको छ। त्यस्तै गरेर दीर्घकालीन रोगहरू जस्तो छ भने लङ टर्मसम्म टिबी भइरहेको छ या चाहिँ नि निमोनिया बेला बेलामा भइरहेको छ, त्यो छ भने। अर्को दीर्घकालीन रोग भनेको चाहिँ जस्तो अब डायलासिसको पेसेन्टले रेगुलर डायलासिस गरिरहनु पर्छ होइन। त्यसै गरेर क्यान्सर पेसेन्टहरू हुनुभयो, उहाँहरूमा चाहिँ यो जोखिममा पर्न जानुहुन्छ। सो वार्निङ साइन्सहरू चाहिँ कस्तो हुन्छ त, हामीले हाम्रो समाजमा व्यक्तिले आत्महत्या गर्न लागेको कुरा पत्ता लगाउन सक्यौँ भने हामी सुसाइडलाई प्रिभेन्ट गर्न सक्छौँ है। त्यो भएर हामी जति पनि व्यक्तिहरू छौँ, व्यक्तिले चाहिँ के गर्नु पर्यो त भन्दा आफूले चाहिँ यति एउटा वार्निङ साइन्सहरू हामीले बुझ्यौँ भने हामीले सुसाइडलाई प्रिभेन्ट गर्न सक्छौँ। हाम्रो टोल छिमेकमा होस्, हाम्रो साथीहरू होस्, हाम्रो अभिभावकहरू हुनुहुन्छ, जोसुकै होस्, यदि उहाँहरूमा यस्तो वार्निङ साइन्सहरू देखिन्छ भने हामीले चाहिँ सुसाइडलाई के गर्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ। जस्तो कस्तो हुनसक्छ भन्दाखेरि अब यहाँनिर मैले देखाएँ होइन, नेगेटिभ भ्यू अफ सेल्फ भनेर छ, होपलेसनेस होइन, अब मेरो भविष्यप्रति केही आशा छैन, एकदम निराशावादी हुने होइन। त्यसै गरेर एक्लै बस्ने, मलाई कोहीसँग बस्न मन छैन, कसैले पनि मलाई बुझ्दैन भन्ने जस्तो कुरा अभिव्यक्तिहरू त्यो व्यक्तिले दिइरहेको छ भने एकदमै इरिटेबल हुने, एक झडङ्ग झडङ्ग रिसाउने होइन। कोही व्यक्ति एकदमै धेरै रिसाइरहेछ भने पनि हामीले चाहिँ ओके त्यो पनि एउटा साइनको चाहिँ साइन अफ डिप्रेसन हो र त्यो व्यक्तिले आत्महत्या गर्न सक्छ है भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि अब म चाहिँ यो समाजको लागि बर्डन छु, म यहाँ बस्नुभन्दा म मर्यो भने कसैलाई पनि फरक पर्दैन भन्ने सोच आएको छ भने होइन। त्यस्तै गरेर ड्रास्टिक मुड, र पहिला त्यो व्यक्ति त्यस्तो थिएन तर अहिले चाहिँ एकैछिनमा खुसी हुने, एकैछिनमा रिसाउने, एकैछिनमा रुने गर्छ भने, त्यस्तै गरेर म त मर्न पाए नि हुन्थ्यो नि, मर्न पाए नि हुन्थ्यो नि भन्ने जस्तो कुरा गर्छ भने, त्यस्तै गरेर आफूलाई हार्म गर्ने जस्तो कटिङ बिहेभियरहरू पहिलादेखि जस्तो हातहरू काट्ने, नसाहरू काट्ने होइन, आफूलाई ट्रमाटाइज गर्ने त्यस्तो बानी छ भने पनि हामीले चाहिँ प्रिकसन चाहिँ लिनुपर्छ है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। त्यस्तै गरेर अर्को भनेको जस्तो कस्तो हुन्छ भने रिस्की बिहेभियर के, अब उसलाई एकदमै उभाएको छ, रिस उठेको छ या केही भएको छ, उसको मन एकदमै दुखेको छ भने अब बाँचेर पनि केही छैन भन्ने जस्तो भावना उसमा आएको छ भने ड्राइभिङ गर्दा पनि उसको ड्राइभिङ एकदमै रेकलेस हुन्छ कि होइन। अब कोही आएर कतिजना बिरामीले भन्नुहुन्छ मलाई अगाडि आएर कसैले ठोक्दै पनि हुन्थ्यो नि जस्तो लाग्छ, मलाई कसैले मार्दै पनि हुन्थ्यो नि जस्तो लाग्छ, त्यस्तो विचारहरू आउँछ भनेर चाहिँ भन्नुभएको हुन्छ होइन। त्यस्तैको अर्को भनेको चाहिँ उहाँहरूले आफू मर्नको लागि चाहिँ अब म मरेपछि यस्तो यस्तो गर्ने होइन भनेर त्यो जुन मरेपछि हामीलाई चाहिने सरसामग्री हो त्योहरू पनि के गर्ने, अरेन्ज गर्ने होइन। त्यस्तै गरेर कतिजनाले चाहिँ अब दुर्व्यसनीमा अझ धेरै दुर्व्यसनीमा चाहिँ फस्ने, त्यो युज गर्ने। त्यस्तै गरेर अर्को भनेको चाहिँ कस्तो हुन्छ भने आफूलाई राम्रो लाग्ने सामानहरू, आफ्नो त्यो जस्तो आफ्नो जुन एउटा व्यवहारमा हामीले एउटा रेस्पोन्सिबिलिटी हुन्छ, त्यो रेस्पोन्सिबिलिटी चाहिँ हामीले अब म के हुन्छु थाहा छैन, तिनीहरूले चाहिँ यस्तो गर्नु भनेर सिकाउने, अराउने। एक्कासी कुनै पनि व्यक्तिले अफिसमा होस्, साथीहरूले होस् या कसैले यस्तो कुरा गरेको छ भने हामीले चाहिँ त्यसको बारेमा बुझ्नुपर्छ। त्यस्ता सङ्केतहरू उनीहरूले देखाउँछन्। विभिन्न अध्ययनहरूले के देखाएको छ भने कुनै पनि व्यक्तिले चाहिँ
3 महिनासम्म उसको कुनै न कुनै चाहिँ सङ्केत देखाएकै हुन्छ भन्ने कुरा चाहिँ गरेको छ है। यो चाहिँ कस्तो आत्महत्या गर्नुभन्दा अगाडि 3 महिना अगाडिदेखि उसको सङ्केत चाहिँ देखिन थाल्ने हो कि कस्तो हो भन्नाले चाहिँ? हाम्रो अध्ययनले चाहिँ 3 महिना अगाडिबाट देखाएको छ, तर कतिजनामा चाहिँ झडङ्ग रिसाएर पनि अटेम्प गर्ने केसहरू नभएको चाहिँ होइन। तर सक्दै सक्दै झगडा पर्थ्यो, त्यसपछि मैले चाहिँ यस्तो गरेँ भन्ने बिरामीहरू चाहिँ मैले पनि धेरै भेटेको छु अस्पतालमा होइन। भनेपछि यस्तो कुरालाई हामी सबैले समाजमा यस्तो कुराहरू बुझ्न सक्यौँ भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि सुसाइडलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ होइन। जस्तो मैले यहाँ नेपालीमा पनि बनाएको छु, भोलिको दिनहरूमा चाहियो भने, जस्तो कतिले चाहिँ अब नोट लेखेर छोडेको हुन्छ कि मैले त्यहाँ नोट लेखेको छु नहेर्नुहोस् है अहिले भनेर यदि कुनै व्यक्तिले त्यस्तो भन्छ भने हामीले हेर्नुपर्ने हुन्छ कि है। अस्ति एकजना मात्र पेसेन्ट आउनु भएको थियो, उहाँले के भन्नुभयो भने मैले दिदी भिनाजु दाजु भाइ सबैलाई म आज मर्छु भनेको, उहाँहरू नचाहिने कुरा नगर भन्नुभयो, अनि मैले पनि यस्तो अटेम्प गरेँ भनेर उहाँलाई बचाउन त सफल भइयो होइन। तर त्यस्तो सङ्केतहरू भनिराख्दाखेरि चाहिँ हामीले त्यसलाई मजाकको रूपमा लिने होइन, हामी सिरियसली हामीले चाहिँ लिनुपर्छ। त्यस्तो सङ्केतहरूलाई चाहिँ हामीले सिरियसली लिनुपर्छ भन्ने कुरा पनि यसमा चाहिँ आउँछ होइन। किनभने आत्मघाती सोचै आफैमा राम्रो हुँदैन, त्यसैले मद्दत लिनुहोस्। अनि विशेष गरी छ नि पूजनजी, हजुर हजुर, आत्महत्या गरिराखेको केस धेरै फरक छ। कोही अब पासोमा झुन्डेर अथवा डोरीले झुन्डिएर आत्महत्या गर्ने, कोही चाहिँ नदीमा फालेर आत्महत्या गर्ने होइन, कोही विष सेवन गरेर आत्महत्या गर्ने। विशेष गरेर जो आत्महत्या गर्न लागिराखेका छन् र जसले आत्महत्या गर्ने किसिमका कुरा सिग्नल्सहरू देखायो भने उनीहरूलाई हामीले काउन्सिलिङ गर्ने कसरी? हजुर, अब यसमा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ यसमा चाहिँ कस्तो गर्नुपर्छ भन्दा काउन्सिलिङ यसमा पहिला सुरु यस्तो व्यक्तिले समाजबाट हामीले चाहिँ कसरी बचाउने त होइन, त्यसपछि उहाँहरूले नै रिफर गर्ने हो होइन। जस्तो हाम्रो परिवारमा हाम्रो दाजुभाइ छोराछोरी बुवा आमा विद्यार्थी टिचरहरू हुनुहुन्छ भने होइन, उहाँहरूले चाहिँ कुनै पनि व्यक्तिले चाहिँ यस्ता लक्षण अघि मैले जुन वार्निङ साइन्सहरू भने त्यस्तो देखाउनु भएको छ भने चाहिँ पहिला सुरु यस्तो कुरा नगर भनेर मजाकले नलिने। मलाई मर्न मन लाग्छ भनेर भन्यो भने नचाहिने कुरा नगर, यस्तो कुरा गर्ने होइन, यस्तो कुरा गर्नुपर्छ, हामीले के दिएको छैन र खान दिएको छैन लाउन दिएको छैन भन्ने हिसाबमा पेरेन्ट्सहरूले चाहिँ भन्नुहुन्छ कि बच्चाहरूलाई मेरोमा आउने के कुरा। सो यस्तोमा चाहिँ कस्तो गर्नुपर्छ भने हामीले कुनै पनि व्यक्तिले हामीलाई त्यस्तो कुरा गरेको छ भने आरामसँग बस्न दिने पहिला सुरु है। हाम्रो अगाडि कुनै व्यक्तिले त्यस्तो भनेको छ भने उहाँहरूलाई हामीले आरामसँग बस्न दिने। आरामसँग बस्न दिएपछि अब उसँग हामीले आरामसँग रिल्याक्स फिल गर्छ। त्यसपछि हामीले चाहिँ उसलाई चाहिँ त्यसपछि हामी सोध्न सक्छौँ के भयो तिमीलाई, आत्महत्याको बारेमा प्रश्न सोद्धा आत्महत्या गर्ने चान्स बढ्छ भन्ने एउटा हाम्रो भ्रम छ कि मिसकन्सेप्सन छ, त्यो होइन। कुनै व्यक्तिले आत्महत्याको बारेमा कुरा गर्छ भने हामीले त्यसलाई सोध्नुपर्छ तिमीले के भयो, किन तिमीलाई यस्तो सोच आएको छ भन्नुभन्दा पनि के तयारी तिमीले गरेको छौ, कहिलेदेखि तिमीमा यस्तो सोच आएको छ भनेर हामीले त्यसको क्ल्यारिफिकेसन गर्ने। र ऊ एकदमै रिस्कमा हामीलाई लायो भने हामीले के गर्नु पर्यो त अरू कुरामा हामीले गोपनीयता गर्छौँ, तर सुसाइड मर्डरको केसमा हामी के गर्छौँ कन्फिडेन्सियालिटीलाई चाहिँ ब्रेक गर्छौँ। उसको आफन्ती कोही हुनुहुन्छ कि, स्कुलमा हो भने उसको पेरेन्ट्सहरू उसको टिचरहरू को छ उसको मान्छे, उहाँहरूलाई चाहिँ हामी के गर्छौँ इन्फर्म गर्छौँ र अनि हामीले उहाँहरूलाई अब सम्बन्धित उसमा चाहिँ लैजान्छौँ। र त्यतिसम्म हामीले गर्न सकेनौँ भने पनि एकछिन हामी उसँग कुरा गर्दा नै हामीले उसको थटलाई चाहिँ के गर्न सक्छौँ चेन्ज गर्न सक्छौँ। त्यसपछि हामीले मनोचिकित्सक या मनोविदको उसमा चाहिँ पठाउन सक्छौँ। एकदमै राम्रो कुरा हामीले अहिले सुनिराखेका छौँ। पूजन शर्मा हुनुहुन्छ जो सर्टिफाइड साइको सोसियल काउन्सिलर हुनुहुन्छ र उहाँ मनमोहन मेमोरियल मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलमा स्वयम्भूमा साइकोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्छ। सँगै पूजनजी अरू केही तपाईँलाई जोड्न मन लागेको कुरा? होइन, ठिक छ, हामी कुरा गर्दै अर्को भनेको चाहिँ कहिले पनि हामीले आरोप आक्षेप चाहिँ लाउनु भएन कि
यस्तो सुसाइड गर्ने व्यक्तिहरू या उहाँहरूले त्यस्तो गर्नु भएको छ भने उनीहरूको कुराहरू चाहिँ हामीले धैर्य गरेर सुनिदिनुपर्छ। आरोप लगाउने आक्षेप लगाउने गर्नु भएन। हामीमा धैर्य धारण हुनुपर्छ। हामीले पेसेन्स भएर उहाँहरूको कुरा सुन्नुपर्छ। हामी एम्पेथेटिक हुनुपर्छ। उहाँको समस्या मेरै समस्या हो भन्ने हिसाबमा लिदिएर सुन्यौँ भने ओके मलाई बुझ्ने त कोही छ नि भन्ने हुन्छ। र मसँग केही पनि छैन, म बाँचेर के काम भनेर कसैले भन्छ भने अहिले तिमीसँग केही नभए पनि सिङ्गो भविष्य तिमीसँग छ, तिमीले जे पनि गर्न सक्छौ भनेर हामीले उहाँहरूलाई आशावादी बनाउन सक्यौँ भने हामीले आत्महत्यालाई रोक्न सक्छौँ। अवस्थित तर हामी सबैजनाको सहयोग चाहिन्छ। सबैजनाले एक आपसमा हामीले सामाजिक प्राणी हौं मानिस, र हाम्रो समाजमा भइरहेका यस्ता किसिमका घटनाहरू छन् भने उनीहरूलाई कसरी हामी बचाउन सक्छौँ, कसरी आत्महत्याका जति पनि केसहरू छन् ती केसहरूलाई हामी कम गर्न सक्छौँ, तपाईँ हाम्रो दायित्व पनि हो। त्यसैले गर्दा आत्महत्याको विषयमा खुलेर कुरा गर्नुपर्छ भन्ने आज वेबिनारको चाहिँ मुख्य उद्देश्य पनि हो। सँगै हामीसँग प्रवीणजी पनि हुनुहुन्छ है पूजनजी, म फेरि तपाईँलाई जोड्नेछु। यति बेला हाम्रो सम्पर्कमा हामीसँगै आज वेबिनारमा चाहिँ प्रवीण भट्टराई हुनुहुन्छ, जो क्लिनिकल साइकोलोजीमा चाहिँ मास्टर्स गर्नुभएको छ र सँगै तपाईँको सुसाइड प्रिभेन्सनमा रहेर उहाँले धेरै ट्रेनिङहरू लिनु पनि भएको छ। उहाँको विचार पनि सुन्छौँ। प्रवीणजी, तपाईँको आफ्नो प्रेजेन्टेसन अथवा केही त्यस्ता विचारहरू छन् भने तपाईँ सुरु गर्न सक्नुहुन्छ। आत्महत्याको जोखिम कस्ता व्यक्तिहरूमा रहन्छन्, अनि त्यसपछि कज यिनीहरूको चाहिँ इफेक्टिभ कजहरूको बारेमा बोल्नु भइरहेको छ। धेरै कुरा त पूजनजीबाट पनि आइसक्यो होइन। अब मेनली अब यही कुराहरू पनि कहिले रिपिट गर्नुपर्ने हुन्छ। जस्तो अब सुसाइड जसले चाहिँ एटेम्प गरेको हुन्छ तिनीहरूको चाहिँ बढी चान्सेस हुन्छ। तर हाम्रो समाजले चाहिँ के भन्छ भने यसले एकचोटि सुसाइड गर्यो, अब यसले चेप्यो, अब चाहिँ गर्दैन है भन्ने जुन सोचाइ छ त्यो एकदम नितान्त गलत हो। अब सुसाइड कस्ता व्यक्तिहरूले गर्छन् भन्दाखेरि अब तपाईँको डिप्रेसनमा भएका, एङ्जाइटीमा भएका, पिटिएसडी, तपाईँको चाहिँ बाइपोलर डिसअर्डर भएका व्यक्तिहरूले पनि सुसाइड गर्ने चान्सेस बढी हुन्छ। अब फ्यामिली हिस्ट्रीको बारेमा पूजनजीले अघि पनि भनिदिइसक्नुभयो होइन। अब जस्तो फ्यामिलीको बिलोङ्गिङ्सहरू कोही मरेको अथवा बितेको, कुनै एक्सिडेन्टमा चाहिँ गुमाउनु परेको अवस्थामा, कुनै बिजनेसमा लस भएको होइन। अब जस्तो इकोनोमिक बर्डन भएको, फ्यामिलीमा चाहिँ इकोनोमिक बर्डन भएको, अथवा अहिले पूजनजीले पनि भनिसक्नुभयो गम्भीर किसिमका रोग लागेको अवस्थामा पनि सुसाइडल चान्सेसहरू एकदम बढी हुन्छ। अब अर्को कुरा मैले एड गर्न चाहेँ, हाई रिस्क जब हुने, जसले चाहिँ फ्रन्ट लाइनमा गएर चाहिँ हाई रिस्क जबहरू गर्नुहुन्छ। जस्तो अहिलेको कन्डिसनमा डक्टर, नर्स होइन, इभन फायर फाइटर, यस्तो जबहरूमा नि कस्तो हुन्छ भने सुसाइडल रिस्क चाहिँ हाई हुन्छ, किनभने यो एकदम स्ट्रेसफुल जब हो। अनि यस्ता स्ट्रेसफुल जबहरूको पनि सुसाइडल रिस्क एकदम हाई हुन्छ। अब तपाईँको अर्को चाहिँ तपाईँको कस्तो छ भने यो मिडियाले तपाईँको सुसाइडलाई हाइली कभरेज गरिदिने, ग्ल्यामराइज गरिदिने, यो कारणले गर्दाखेरि सुसाइडलाई चाहिँ एकदम बढुवा मिलिरहेको छ। सुसाइड सम्बन्धी न्युजहरू कभरेज गर्दाखेरि विशेष गरी के कस्ता कुराहरूमा ध्यान पुर्याउनु जरुरी छ तपाईँको विचार? जस्तो यो जस्तो यसलाई ग्ल्यामराइज नगर्ने, जस्तो हेडलाइनमा होइन तपाईँको चाहिँ सुसाइडको बारेमा चाहिँ नभन्ने होइन। तपाईँको न्युज पेपर पनि फ्रन्ट लाइनमा चाहिँ सुसाइडको बारेमा चाहिँ नलेख्ने, र कुनै भनौँ न 3-4 पेज पछाडि अथवा ब्याकमा चाहिँ कुनै फोटो बिना होइन, त्यो सुसाइड इन्सिडेन्टको फोटो बिना एकदमै राम्रो भनौँ न, राम्रो लेख अनुसारले भनौँ न, त्यो सुसाइडलाई बढुवा नमिल्ने अनुसारले चाहिँ एकदम छोटकरी घटनाको चाहिँ विश्लेषण गरिदिनु पर्ने हुन्छ। जस्तो अर्को कुरा चाहिँ यो कोभिड-19 को यो जुन अवधि रह्यो, सँगसँगै लकडाउनको अवस्था रह्यो होइन, यो अवस्थामा चाहिँ नेपालमा आत्महत्या गर्ने विभिन्न कारणबाट अथवा विभिन्न माध्यमबाट आत्महत्या गर्नेहरूको संख्या चाहिँ निकै नै वृद्धि भएको पाउँछौँ हामी। यो चाहिँ खास तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यसलाई? यो चाहिँ खास यसलाई चाहिँ सिचुएसनल फ्याक्टर भन्छ होइन। यो चाहिँ तपाईँको अहिलेको कुरा गरौँ, पेन्डेमिक लकडाउनले गर्दाखेरि पनि सुसाइडलाई बढुवा मिलेको छ होइन। तपाईँको कस्तो छ भने यसमा मान्छेहरूले धेरैले आफ्नो जब गुमाएका छन्, बिजनेसमा लस भएको छ होइन। तपाईँको अर्को चाहिँ तपाईँको सोसियल पार्ट के भयो भने सोसियल डिस्टेन्सिङ, सोसियल आइसोलेसन, अनि तपाईँको चाहिँ मान्छेले चाहिँ रिलिजियस एक्टिभिटिज अथवा कम्युनिटीमा भएको एक्टिभिटिज, फ्यामिली ग्यादरिङहरू, फेस्टिभलहरूमा चाहिँ मान्छेहरूले टेक पार्ट गर्न पाएन होइन। तपाईँको एउटा इक्जाम्पल दियो, जस्तो मन्दिर जाँदाखेरि जति मान्छेले चाहिँ आनन्द फिल गर्छन् होइन, त्यो सबै कुराहरू त यो
लकडाउनको कारणले यो पेन्डेमिकको कारणले ब्लक भयो नि त। त्यो कारणले गर्दाखेरि पनि एक प्रकारको चाहिँ भनौँ न डिप्रेसनमा अलिकति चाहिँ सुसाइडल थटहरू चाहिँ अलिक बढी आउने किसिमको, किनभने धेरै समस्याहरू मान्छेले जुझिरहेको हुन्छन् यो बेलामा होइन। त्यो कारणले अर्को चाहिँ तपाईँको कस्तो छ भने इन्टरनेसनल अनि त्यसपछि नेसनल एङ्जाइटी भनौँ न। इन्टरनेसनल अब जस्तो नेपालमा यति मान्छे मरिरहेका छन्, विदेशमा यस्तो डेभलप देशमा त यति मान्छे मरिरहेका छन्, अब नेपाल त हाम्रो अन्डर डेभलप देश होइन, सरी डेभलपिङ देश होइन, अब बच्ने मेरो चान्सै छैन, अब म मर्छु, नेपालमा पनि यति मान्छे मरिरहेका छन् भन्ने जस्ता कुराहरूले पनि चाहिँ यो लकडाउनमा चाहिँ अलिकति चाहिँ सुसाइडको घटनाहरू चाहिँ अलिकति बढेको। अर्को तपाईँको फ्रन्ट लाइनमा गएर काम गर्ने मान्छेहरूलाई पनि धेरै नै स्ट्रेस भएको कारणले गर्दाखेरि पनि सुसाइडल चान्सेसहरू चाहिँ एकदम बढी भएको। अब यी कुराहरूमा जस्तो सुसाइड गर्ने खोजिराखेको अथवा यो कोभिड-19कै कारणले गर्दा धेरैले आफूलाई आत्महत्या गरिराखेको अवस्था छ जुन तथ्याङ्क हामी प्रस्तुत गऱ्यौँ होइन। यसलाई कम गर्नको लागि समाजको दायित्व चाहिँ कस्तो होला तपाईँको विचारमा? म तपाईँको विचार लिइसकेपछि पूजनजीको विचार पनि जोड्न चाहन्छु। हजुर, अर्को तपाईँको कस्तो छ भने अब आत्महत्यालाई होइन, त्यो आत्महत्याको चाहिँ जुन साधनहरू हुन्छन्, जुन प्रयोग गर्ने साधनहरू हुन्छ, जस्तो पोइजनहरू, हतियारहरू होइन, अब विभिन्न किसिमका औजारहरू, डोरीहरू, तिनीहरूलाई चाहिँ इजिली एभाइलेबल गर्नु भएन। घरमा राख्दा पनि तपाईँको चाहिँ कुनै लकरमा चाहिँ बन्द गरेर राख्नु पर्यो। र कोही व्यक्तिले चाहिँ तपाईँको चाहिँ भनौँ न पसलमा गएर अथवा कुनै मेडिकलमा गएर चाहिँ तपाईँको चाहिँ पोइजन माग्यो होइन, अथवा चाहिँ कतै गएर पोइजन माग्यो भने चाहिँ एक्लै आएको छ भने पनि त्यो व्यक्तिलाई पोइजन दिएर पठाउनु भएन। अब फेरि नेपालको कन्टेक्समा के छ भने हाम्रो कृषिमूलक देश भयो होइन, हाम्रोमा अब पोइजनहरू एकदमै एभाइलेबल छ। हात भनौँ न कोदालोदेखि लिएर हँसियादेखि लिएर डोरी एकदमै एभाइलेबल छ। यसलाई एकदमै चाहिँ समाजले पनि यो कुराहरूलाई चाहिँ एकदमै मध्यनजर गर्नु पऱ्यो कि मान्छे कस्तो खालको सिचुएसनमा गुज्रिरहेको छ भन्ने कुराहरूलाई पनि समाजले उ गर्नु पऱ्यो। अब अर्को भनेको तपाईँको राइज अफ होप डेभलप गर्नु पऱ्यो। मान्छेमा होप छैन, किनभने मान्छे त्योमा वर्दीलेसनेस, होपलेसनेस र गिल्ट भयो भने मान्छेले चाहिँ सुसाइड गर्छ होइन, त्यो चान्सेसहरू बढी हुन्छ। उनीहरूलाई होप जगाइदिनु पऱ्यो। र अर्को चाहिँ कस्तो भने उनीहरूलाई उनीहरूको बिलिफ सिस्टम राम्रो बनाइदिनु पऱ्यो। जस्तो बिलिफ सिस्टम चाहिँ बिल्डअप गरिदिनु पऱ्यो। जस्तो हामीले देख्छौँ हाम्रो प्रब्लम त केही पनि होइन नि त होइन। अब नेल्सन मण्डेला, महात्मा गान्धी जस्ता व्यक्तिहरूले त्यसरी चाहिँ टर्चर, त्यस्तो खालको प्रब्लमहरू होइन, त्यसरी चाहिँ उहाँहरूले चाहिँ त्यत्रो ठुलो क्रान्ति गरेर चाहिँ उहाँ अगाडि आउनुभयो होइन। त्यस्तो टर्चरहरू हाम्रो प्रब्लम भनेको यो छेडीको प्रब्लमले हामीले चाहिँ आफ्नो लाइफ गुमाउँदैछौँ अनि यु विल नट गेट अ सेकेन्ड चान्स होइन। हो यस्तो कुराहरू चाहिँ भन्नु पर्यो र उनीहरूलाई अब इन्करेजमेन्ट गर्नु पर्यो। अनि फ्युचर है, तपाईँले सबै कुरा गुमाए पनि फ्युचर स्टिल रिमेन्स विथ यु भन्ने खालको कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ होप जगाउने काम गर्नु पर्यो अल्टिमेटली। पूजन चाहिँ तपाईँ यसमा केही जोड्न चाहनुहुन्छ? जस्तो हाम्रो प्रवीणजीले भने जस्तै हामीले चाहिँ सामाजिक सञ्जालमा या त्यसमा चाहिँ कसरी भयो के भयो भन्ने कुरा एकदम बढावा दिने गरिन्छ कि होइन। त्यो कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि व्यक्तिलाई, त्यो व्यक्तिले चाहिँ त्यसको बारेमा कतै न कतै उसलाई त्यसले सिकिरहेको हुन्छ होइन। त्यो स्टेजमा पुग्दाखेरि उसलाई त्यही कुराहरू याद आउँछ। सो त्यो भएर सामाजिक सञ्जालले मोटिभेसनल वेमा चाहिँ त्यो कुराहरूलाई हामीले लेख्न सक्छौँ। एक दुईवटा कुराहरूमा कसरी चेन्ज गर्ने त भनेर चाहिँ हामीले मिडियाको रोल भनेको एकदमै ठुलो हुन्छ होइन। मिडियाले नै मान्छेलाई जनचेतना दिने काम पनि गर्छ भनेपछि त्यहीबाट चाहिँ मान्छेले धेरै कुरा सिक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो त भन्दा कसरी व्यक्तिलाई मोटिभेट गर्न सकिन्छ भन्ने हिसाबका कुराहरू सामाजिक सञ्जालमा चाहिँ प्रस्तुत गर्नु पर्यो होइन। अर्को भनेको यदि कुनै पनि व्यक्तिले सामाजिक सञ्जालमा स्ट्याटसहरू एकदमै त्यस्तै टाइपको राख्नु भएको छ, एकदमै दुखी स्ट्याटसहरू लेखिरहनु भएको छ भने त्यो बेला चाहिँ हामीले
के हो कसो हो भनेर चाहिँ सोध्नुपर्छ। किन त्यो व्यक्तिले त्यस्तो स्ट्याटस लेख्यो त होइन, किन यो स्ट्याटस उसले त्यस्तो लेखिरहेछ भनेर उसको सामाजिक सञ्जालमा पनि हामीले के गर्नुपर्छ, निगरानी चाहिँ एकपटक उसले म मर्छु भनेको छ या कतै नै त्यस्तो कुरा गरेको छ र उसको स्ट्याटसहरूमा त्यस्तो आइरहेछ भने हामीले जस्तो व्यक्तिलाई चाहिँ निगरानी गर्नुपर्ने हुन्छ। होइन कि उसले एकचोटि यस्तो लेख्यो अब सकिहाल्यो, त्यस्तो होइन। यदि कुनै पनि व्यक्तिले लाइफमा म मर्ने विचार या म मर्छु या त्यो गर्छु भनेको छ भने उनीहरूले गर्न सक्ने चान्स एकदमै हाई हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ निगरानी एकदमै धेरै गर्नुपर्छ। परिवार हुनुहुन्छ या चाहिँ हाम्रो शिक्षक वर्गहरू हुनुहुन्छ, कतिपय कुराहरू बच्चाहरूले आफ्नो अभिभावकसँग गर्न सक्दैनन्, त्यो कुरा आफ्नो शिक्षकसँग गर्न सक्छन्। सो शिक्षकले सबै कुराको गोपनीयता राखे तापनि यदि कुनै व्यक्तिले मलाई मर्ने विचार आउँछ म्याम, मलाई कसैले पनि माया गर्दैन, म बाँचेर के गर्नु, मैले केही पनि गर्न सकिनँ, मसँगको लेभलको मान्छेहरू त्यहाँ पुगिसके, मैले केही पनि गर्न सकेका छैन, जस्तो कुरा उसले निराशावादी कुरा गरेको छ भने त्यस्तो व्यक्तिलाई हि अर सी निड्स काउन्सिलिङ, हि अर सी निड्स हेल्प भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। र हेल्प गर्नको लागि फर्स्ट टाइम उसलाई त्यस्तो भइरहेको छ भने त्यति बेला उसले समाजमा मेन्टल हेल्थ प्रोफेसनल छैन भने पनि उसले कसलाई मान्छ त, हाम्रो कम्युनिटीमा अग्रजहरू हुनुहुन्छ नि होइन, उहाँसँग पनि हामीले कुरा गराउन सक्छौँ। जस्तो कतिजनाले अब आफ्नो जस्तो क्रिस्चियन धर्ममा हेऱ्यो भने फादर भनेर चर्चमा मान्ने गरिन्छ, पास्टर भन्ने हुन्छ, त्यसै गरेर हाम्रोमा मलाई यस्तो भएको छ भनेर आफ्नो अभिभावकहरू भयो हिन्दू या चाहिँ हाम्रो गुरुहरू को हुनुहुन्छ उहाँसँग चाहिँ हामीले कुरा गर्न सक्छौँ। र अर्को कुरा भनेको यसमा हामी सबै, म चाहिँ के भन्छु भने हामी सधैँभरि सचेत सजग हुनुपर्छ। कुनै व्यक्तिको भावनामाथि कसैले यस्तो भनेको छ भने ए ल गर्न त गर भन्ने हुन्छ नि त होइन, त्यस्तो नभन्नु होला। किनभने त्यो व्यक्तिले भोलि कुनै बेला त्यस्तो गर्यो भने हामी आफैले आफूलाई चाहिँ आत्मग्लानी गर्ने बाहेक अरू उपाय हुँदैन। त्यसैले हामीले चाहिँ जे गर्छौँ त्यो कुरा हामीले राम्रोसँग गर्नुपर्छ र वार्निङ साइन्सलाई हामीले सधैँभरि यो कुनै पनि व्यक्तिमा अघि मैले देखाएको प्रेजेन्टेसनमा देखाएका वार्निङ साइन्सहरू छन्, ती साइन्सहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यो गर्यौँ भने र समाजले चाहिँ हामी के गर्नुपर्छ, जोखिममा रहेका व्यक्तिहरू जुन अघि हाम्रो प्रवीणजीले पनि भन्नुभएको छ यस्तो व्यक्तिहरू चाहिँ जोखिममा हुन सक्छ है, यस्तो व्यक्ति चाहिँ कारणमा पर्छन् है भनेर भन्नुभएको छ, त्यस्तो छ भने उहाँहरूमा चाहिँ निगरानी गर्नुपर्छ भन्ने कुरा चाहिँ जोड्न चाहे। फर्स्ट एड दिने भन्छौँ नि होइन, हो हामीले साइकोलोजिकल फर्स्ट एड थाहा पाएको या यसको बारेमा यतिको नलेज भएको व्यक्तिले पनि उसँग मैले एकछिन कुरा गर्नुपर्छ, उसलाई आराम गर्न दिनुपर्छ भन्ने सँगसँगै लगायत हामीले फ्यामिलीलाई इन्फर्म गर्छौँ। र हेल्पलाइनहरू छ जुन चाहिँ हाम्रो टिपिओ नेपाल होइन, त्यस्तै गरेर सिएमसी हाम्रो टिचिङ हस्पिटल भयो होइन, त्यस्तै गरेर कोसिस नेपालको चाहिँ हेल्पलाइनहरू छ र त्यो संस्थाहरूमा चाहिँ हामीले के गर्न सक्छौँ, फोन गर्न सक्छौँ र त्यो त्यहाँ चाहिँ हामीले कुरा गर्दा निःशुल्क कुरा पनि हुन्छ र त्यो नम्बरहरू छ। म अहिले लास्टमा चाहिँ फेरि त्यो स्लाइडमा चाहिँ देखाउँछु। आज हामीले पहिलो यो श्रृङ्खला हो हाम्रो र अबदेखि हामी बिस्तारै समय समयमा यस्ता किसिमका कार्यक्रमहरू लिएर विभिन्न विशेषज्ञहरूको साथमा जोडिने प्रयास गर्नेछौँ। र आज जुन थेम छ यो थेममा रहेर आज हामीले दुईजना विशेषज्ञसँग कुराकानी गर्ने प्रयास गरिराखेका हौँ। पूजनजी तपाईँ हुन्छ, तपाईँको स्लाइड छ भने तपाईँ प्रेजेन्ट गर्न सक्नुहुन्छ। ओके, सो मैले जस्ट यो हटलाइनहरू चाहिँ देखाउन चाहेँ। हाम्रो जनमानसमा चाहिँ जस्तो एकदमै हामीलाई त्यो व्यक्तिहरू हामीले देखेको छौँ र हामीले कुरा गर्दा गर्दै हामीले यो हेल्पलाइनहरूमा फोन गऱ्यौँ भने चाहिँ हामीले व्यक्तिलाई सुसाइड गर्नबाट चाहिँ आत्महत्या गर्नबाट चाहिँ बचाउन सक्छौँ। जस्तो टिपिओ नेपाल, सिएमसी नेपाल, कोसिस नेपाल होइन, त्यस्तै गरेर सुसाइड प्रिभेन्सन एन्ड मेन्टल हेल्थ सर्भिस सेन्टर, त्यस्तै गरेर हाम्रो टिचिङको छ, त्यस्तै गरेर हाम्रो प्रिभेन्सन हेल्पलाइन भनेर छ होइन, कान्ति चिल्ड्रेन हस्पिटलको पनि यो हेल्पलाइनहरू छ। यी सबै हेल्पलाइनहरू हाल अहिले काठमाडौँमै सीमित छ र उहाँहरूले जहाँको मान्छे जताबाट हामीले फोन गरे पनि उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ अल ओभर द नेपाल। सो यो नम्बरहरूमा हामीले कल गऱ्यौँ र कुरा गराउन सक्यौँ भने हामीले आत्महत्यालाई चाहिँ रोक्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ। त्यसपछि के गर्ने, कसरी जाने भन्ने कुराहरू चाहिँ त्योसँग रिलेटेड नै हुन्छ। र अर्को भनेको चाहिँ डाक्टर र मनोविदलाई कहिले भेट्ने त हामीले होइन,
जस्तो यदि तपाईमा आत्महत्या गर्ने सोच आइरहेको या तपाईँ तुरुन्तै आफूलाई चोट पुर्याउने सोच्दै हुनुहुन्छ भने यी काम गर्नुहोस्। घनिष्ठ मित्र वा एक प्रिय व्यक्तिलाई सम्पर्क गर्नुहोस् जसले तपाईँको भावनाहरू बुझ्छ जस्तो लाग्छ। उसँग कुरा आत्महत्याको बारेमा कुरा गर्न गाह्रो भए तापनि गर्ने। जस्तो ओहो यसले आत्महत्याको बारेमा कुरा गर्दैछ, म कसरी गर्ने होस् भने स्केप हुन नखोज्ने कि होइन। सो उसले गरिरहेछ भनेपछि उसलाई भन्नलाई हामीले चाहिँ अवसर दिनुपर्छ, आरामसँग बस्न दिएर म तिम्रो कुराको कन्फिडेन्सियालिटी राख्छु भन्दै हामीले चाहिँ नि उसलाई कुरा गर्नलाई चाहिँ मद्दत पुर्याउनु पर्छ र हामीले चाहिँ सुनिदिनुपर्छ। त्यसपछि मनोविद, आध्यात्मिक व्यक्ति वा तपाईँको समुदायमा पूज्य व्यक्ति कसैलाई सम्पर्क गर्नुहोस्। आत्महत्या हटलाइनमा कल गर्नुहोस्। डाक्टर, अन्य स्वास्थ्य सेवा प्रदायक वा मानसिक स्वास्थ्य कर्मीसँग भेट गर्नुहोस्। यसरी चाहिँ हामीले यदि हामीलाई म अब त्यो वार्निङ साइनमा छु, मलाई यस्तो छ भन्ने थाहा छ भने हामीले यसरी चाहिँ हेल्प लिन सक्छौँ। सुरुमा हामीले आफूलाई जसले बुझ्छ जस्तो लाग्छ उसँगै गएर कुरा गर्दा एकदमै आफूलाई सजिलो हुन्छ। त्यसपछि उहाँबाट पनि तपाईँलाई इजी हुन्छ। त्यसै गरी या मनोविद, आध्यात्मिक व्यक्ति तपाईँलाई कसले बुझ्छ जस्तो लाग्छ त्यो गर्ने। र लास्टमा हाम्रो मनोचिकित्सक र मनोविदहरूसँग तपाईँले कसरी त्यसबाट अगाडि बढ्ने, कसरी आफू चाहिँ जे अहिले मसँग केही नभए पनि फ्युचर मसँग छ है भन्ने कुरा चाहिँ देयर इज होप चाहिँ हामीले जगाउन सक्नुपर्छ, आशा चाहिँ दिन सक्नुपर्छ। त्यति गर्न सक्यो भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा आत्महत्यालाई चाहिँ नियन्त्रण गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। बुझनजी, मैले जोड्न चाहे थोरै, जस्तो केही समय अगाडि मात्रै दाङमा चाहिँ एकजना युवतीले फेसबुक लाइभ गर्दै आत्महत्या गरेको धेरैलाई थाहै छ होइन, विभिन्न सोसियल मिडियाहरूमा आए नै। सँगसँगै त्यसको केही समय पछाडि फेरि ठ्याक्कै त्यसको कपी गर्दै अथवा त्यसरी नै चितवनमा पनि 2 जनाले आत्महत्या गरेको अवस्था पनि आयो। यो फेसबुक लाइभ गरेर जुन मानिसहरूले आत्महत्या गरिराखेका छन् यसको पछाडिपट्टि लुकेको कारण चाहिँ के हुन सक्छ? ओके, मलाई चाहिँ के लाग्छ भन्दाखेरि हो दाङको घटना होस् या अरू कुराहरूमा अहिले बढ्दै जोडिरहेको छ। मलाई चाहिँ के लाग्छ भने त्यो व्यक्तिले चाहिँ मलाई कसैले बचाइदिए हुन्थ्यो नि, किनकि लाइभ आइरहेको छ भने। यदि हाम्रो देश वेस्टर्न मुलुकहरूमा हेर्ने हो भने सेन्सर हुन्छ, डिटेक्टर हुन्छ, उसले फेसबुकमा कस्तो स्ट्याटस राखेको छ, उसले के गरेको छ भन्ने कुराको त्यो हुन बित्तिकै रेस्क्यु टिम गएर चाहिँ रेस्क्यु गर्छ होइन। हाम्रो देश नेपालमा त्यो छैन। र यदि त्यस्तो र कतिपय ठाउँमा त दोस्रो पटक हुँदाखेरि त हाम्रो प्रहरी जानै खोज्दाखेरि लास्टमा चाहिँ उहाँले के अरे रोक्न भेट्न चाहिँ सक्नु भएन र पनि उहाँले प्रयास चाहिँ गर्नु भएको चाहिँ मैले पाएको थिएँ। प्रयास चाहिँ जारी नै थियो होइन। सो त्यो व्यक्तिले त्यसरी लाइभ देखाउँदाखेरि कोही त्यो व्यक्तिमा हामी चाँडो पुग्न सकेको भए हामीले त्यसलाई चाहिँ के गर्न सक्थ्यौँ त, या उसले त्यो गर्दा गर्दै हामीले फोन रिङ गरेको भए हामीले प्रिभेन्ट गर्न सक्थ्यौँ। उसलाई कुरै गर्नको लागि फोन रिङ गरेर या फ्यामिलीलाई तुरुन्तै कल गरेको भए पनि उनी त्यो लाइभ गर्नलाई त अलिकति समय लाग्छ नै होइन। त्यो गर्दाखेरि हामीले त्यस्तो गर्न सक्यौँ भने चाहिँ कतै उसमा प्रविधिको कारणले गर्दाखेरि पनि कम गर्न चाहिँ सक्यौँ। हजुर, प्रविधि उसले युज गरेको छ भने हामीले सेन्सर अलर्टहरू गर्न सक्छौँ होइन। त्यो अझै पनि अब अनगोइङ प्रोसेसमै छ। र फ्यामिलीलाई हामीले एटलिस्ट कल गरिदिन सक्छौँ। जो उहाँको फेसबुकमा जुन क्लोज रिलेटिभ्सहरू हुनुहुन्छ त्यसलाई हामीले हेर्न सक्छौँ। लाइभ भन्न बित्तिकै त धेरैजनासँग यो पुगिरहेको हुन्छ होइन। र यस्तो कुराहरू भइसकेपछि पनि फेरि सामाजिक सञ्जालमा यसलाई बढावा दियो भने चाहिँ फेरि यसले गर्दाखेरि चाहिँ फेरि चाहिँ नराम्रो घटना चाहिँ हुन्छ। त्यही भएर यस्तो भएपछि यो कुरा त्यहीँनिर सकिने हिसाबले चाहिँ हामीले मोटिभेसनल वेको कुराहरू गर्नुपर्ने। तर हाम्रो समाजमा चाहिँ मिडियामा के छ त्यो कुरालाई हामी बढावा दिन्छौँ कि र फेरि त्यसले चाहिँ घटना चाहिँ निम्ताउँछ। त्यो भएर कुनै पनि व्यक्तिले केही लक्षण डोरी किनेर औषधि या केही पनि आफ्नो घर वरिपरिको फार्मेसीबाट तरकारीमा हाल्ने बिखहरू धेरैजनाले मैले त्यो पाएको छु अस्पतालमा होइन। गएँ मलाई दिन्छ चिनेको मान्छे भनेर भन्नुहुन्छ होइन। सो त्यस्तो हुँदाखेरि चाहिँ हामीले एटलिस्ट त्यो मान्छेको यस्तो यस्तो गरेको छ है भनेर मात्र फ्यामिलीलाई इन्फर्म गर्दै पनि त्यो घटना हामीले चाहिँ रोक्न सक्छौँ जस्तो लाग्छ कि द्याट इज हिन्ट जस्तो लाग्छ मलाई चाहिँ। एकदमै राम्रो कुरा। जस्तो तपाईँले भन्नुभएको कुरामा जोड दिन मन लागेको चाहिँ कहाँनिर त भन्दाखेरि जसले फेसबुक लाइभ गरेर आफूलाई चोट पुर्याउने काम गरिराखेको छ हामीले लाइभ हेरिरहनु मात्रै भन्दा पनि उसको नजिकको मान्छे को हुनसक्छ उसलाई फोन गरेर ल है तपाईँको घरमा यस्तो घटना घट्न लागिरहेको जस्तो हामीले देखिराखेका छौँ भनेर जानकारी गराउन सक्ने हो भने त्यो घटनालाई हामीले रोक्न सक्छौँ। एकदमै राम्रो।
प्रवीणजी केही जोड्न चाहनुभयो? मैले चाहिँ लास्टमा म एउटा कुरा भन्न चाहन्छु, जस्तो यो हार्ड फिलिङ भने सबैलाई आउँछ होइन, हामी वुमेन हो, वुमेनमा सबैलाई हार्ड फिलिङहरू आउँछ। र हार्ड फिलिङहरूलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ रिल्याक्सेसन, मेडिटेसन अथवा एक्सर्साइज होइन, अनि हेल्दी डाइट भनौँ न, अनि त्यसपछि एडुकेट स्लिप, यो गर्नुभयो भने पनि तपाईँ आफ्नो लाइफस्टाइलमा यो गर्नुभयो भने पनि तपाईँले चाहिँ सुसाइडल थटहरू अथवा आफ्नो चाहिँ हार्ड फिलिङहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। प्लस हाम्रो सोसाइटीमा टिचरको धेरै ठुलो भूमिका हुन्छ। टिचरको, पुलिसको, आर्मीको अनि यो फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरूलाई पनि सुसाइडल ट्रेनिङको एकदम जरुरी छ। इभन यो होस्टेल वार्डनहरूलाई पनि सुसाइडल ट्रेनिङको एकदम जरुरी छ। अर्को चाहिँ कुरा एड गर्न चाहिँ, जस्तो यो सोसाइटीमा चाहिँ तपाईँको के छ भने फ्यामिलीमा चाहिँ शत्रुता, जुन शत्रुताको भावना हुन्छ, त्यो शत्रुताको भावनाले गर्दाखेरि उसले चाहिँ म कहीँ पनि बस्न सक्दिनँ, मलाई चाहिँ भनौँ न अब मलाई चाहिँ मार्छन्, मलाई दुःख दिन्छन् भन्ने जुन किसिमको चाहिँ जुन फिलिङ उनीहरूकोमा डेभलप हुन्छ, यसले पनि सुसाइडलाई बढावा दिन्छ। यो काम पनि समाजबाट, फ्यामिलीबाट रोकियोस् होइन, कम होस्, सबैलाई माया गरौँ होइन, जस्तो नेचरको होस्, जेसुकै होस् होइन, माया गरौँ, साइबर बुलिङ नगरौँ, बुलिङ नगरौँ। यङस्टरमा त बुलिङको धेरै ठुलो प्रभाव छ, बुलिङ नगरौँ होइन, त्यही भन्न चाहन्छु सर। अन्तिममा फेरि पनि मैले चाहिराखेको कुरा चाहिँ हामीले अहिले लाइभ गरिरहँदाखेरि केही साथीहरूले हामीलाई हेरि पनि रहनु भएको होला, हेर्नु भएको छैन भने पनि यो कार्यक्रम फेरि विभिन्न फेसबुकबाट, विभिन्न पेजबाट फेरि पनि रेकर्डेड जुन यो हाम्रो प्रोग्राम छ यो गइ नै हाल्छ। त्यहाँ हामीलाई सुन्ने अथवा हामीलाई हेर्ने जति पनि मानिसहरू हुनुहुनेछ, उहाँहरूलाई फिल गराउनको लागि एउटा मानिस भइसके पछाडि हाम्रो समाजमा घट्ने यस्ता किसिमको घटनालाई कम गर्नको लागि हाम्रो दायित्वमा प्रमुख दायित्व चाहिँ के हुनुपर्छ भनेर फेरि एकपटक चाहिँ म दुवैजनाबाट लिन चाहे थोरै। समाजको दायित्व के हुने? समाजको दायित्व रेस्पेक्ट होइन, सबलाई ह्युमन बिइङको तरिकाले रेस्पेक्ट गर्नु पर्यो। कसैलाई हुन्छ नि यो मान्छे काम लाग्दो छैन होइन भन्ने त्यस्तो खालको फिलिङहरू चाहिँ डेभलप गराइदिनु पनि भएन, र पर्सनल्ली त्यो मान्छेले पनि कम्पेरिजन, इभ्यालुएसन गर्नु भएन होइन। आज हामीलाई जे कुरा चाहिँ ठुलो लाग्छ त्यो कुरा भोलि ठुलो लाग्दैन। कुनै दिन मलाई पनि म एसएलसी पास गर्नु, प्लस टू पास गर्नु ठुलो लाग्थ्यो, तर उमेरसँगै बढ्दै जाँदाखेरि डिफ्रेन्ट च्यालेन्जेसहरू आयो होइन, डिफ्रेन्ट नयाँ प्रब्लमहरू आउँछ, नयाँ खुसियाली पनि आउँछ जिन्दगीमा। प्रब्लम भनेको छेडिक हुन्छ। त्यही हो, अब सबैलाई रेस्पेक्ट एज ह्युमन बिइङ होइन, त्यही भन्न चाहन्छु। पुजनजीको आवाज आएन। म्युट छ। हजुर, तपाईले सोध्नु भएको प्रश्न चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन। हो, हामीले चाहिँ आत्महत्यामा सुरक्षा प्रदान गर्ने तत्त्वहरू भनेर छुट्याएका हुन्छौँ कि व्यक्तिगत तत्त्वहरू के छ, पारिवारिक तत्त्वहरू के छ, सामाजिक तत्त्वहरू के छ र सामुदायिक तत्त्वहरू के छ। र हजुरले जोड्नु भएको सामाजिक तत्त्वमा म अहिले जान चाहे। समाजमा रहेका मूल्य मान्यताहरू है, समाजमा हाम्रो मन्दिर पनि छ, समाजमा हाम्रो चर्च पनि छ, समाजमा हाम्रा युवा क्लबहरू पनि छन्, समाजमा हाम्रा विभिन्न आमा समूहहरू हुनुहुन्छ, युवा समूहहरू हुनुहुन्छ, स्कुलहरू हुनुहुन्छ। यो भनेको हामीलाई बचाउने एउटा तत्त्व हो, हामीलाई बाटो देखाउने एउटा माध्यमहरू हुनुहुन्छ। सो यो सामाजिक सहयोग हामीले लिन चाहिँ के गर्न सक्नुपर्छ, लिन सक्नुपर्छ। र अरू भनेको चाहिँ यो पहुँचमा लाने काम चाहिँ कसको त भन्दा समाजको। कुनै व्यक्ति मानसिक समस्या भएको छ र ऊ अस्पताल यो त मानसिक समस्या भएछ भने लान्छना नलगाउनुहोस्। उसलाई त्यहाँ जाँदाखेरिको यो मानसिक रोग प्रतिको भ्रममा यदि समाजका व्यक्तिले यसलाई बुझिदिनु भयो भने पनि, किनभने आत्महत्या उदासीनताको कारणले गर्दा पनि हुन्छ है। सो त्यो यति व्यक्तिलाई बारम्बार समस्या भइरहेको छ र पनि ऊ मानसिक स्वास्थ्य कर्मीमा जाँदाखेरि ओहो मलाई त पागल भन्छन् है भन्नेले डरले गर्दा ऊ नजाँदै यस्तो घटना गर्न सक्छ। त्यही भएर समाजमा बसेको व्यक्तिले के गर्नुपर्छ त भन्दा यो एउटा वातावरण
कुनै पनि व्यक्तिले हो तिमीले ट्रिटमेन्ट सिक गर्नुपर्छ, तिमीलाई निद्रा लागेको छैन फलानु मनोविदकोमा जाऊ या यो अस्पताल जाऊ भने त्यसलाई एउटा इजी लिने वातावरण, हाम्रो जुन यो मानसिक रोग प्रतिको भ्रम छ यो भ्रमलाई चाहिँ हामीले हटाउनु पर्ने नितान्त आवश्यक चाहिँ देख्छु म। अर्को भनेको जस्तो एउटा हाम्रो छ नि मर्नु भनेको पाप हो, यस्ता मान्यताहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, व्याख्यान गर्नुपर्छ है। किनभने त्यस्तो मान्यताहरूलाई व्यक्तिले लिइरहेको हुन्छ, त्यो भएर त्यो मान्यता मुन्ने जुन सकारात्मक मान्यताहरू छन् तिनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, बढावा गर्नुपर्छ, तिनीहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। र अर्को भनेको चाहिँ जस्तो हाम्रो समुदायमा कुनै पनि व्यक्ति होइन जस्तो धामी झाँक्रीहरूलाई पनि हामीले के गर्नुपर्छ, कुनै पनि व्यक्तिले त्यस्तो देखाएको छ भने उहाँहरू पनि हाम्रो समाजमा हुनुहुन्छ होइन। सो उहाँहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, उहाँहरूमा चाहिँ हामीले तालिम दिनु पर्यो के है। किनभने यसले त यस्तो गरेको यो त पाप हो, यस्तो गर्नु यस्तो सोचाइ आउनु पाप हो भन्नु भएन। हामीले उनीहरूलाई तालिम दिएर हो, धामी जातिका धेरै हामी जान्छौँ होइन। भनेपछि हामीले के गर्नु पर्यो त समाजले भन्दाखेरि अहिले त वडा वडा छुटेको छ होइन, गाविसहरू छ योहरू छ भनेपछि त्यहाँनिर हामीले के गर्नु पर्यो त, धामी ढाँचीलाई पनि ट्रेनिङ दिनु पर्यो, स्कुलको टिचरहरूलाई ट्रेनिङ दिनु पर्यो, युवा क्लबका सँगसँगै वैज्ञानिक कुराहरू पनि ती व्यक्तिहरूलाई चाहिँ जानकारी गराउनु जरुरी छ। एक्ज्याक्टली हजुर, त्यो गर्न सक्यौँ भने चाहिँ हामीले आत्महत्यालाई चाहिँ न्यून गर्न सक्छौँ। समाज सोसाइटीको एकदमै इम्पोर्टेन्ट रोल छ, किनभने हामी वी आर द ह्युमन बिङ, वी आर द सोसियल बिङ होइन। र दिज आर अल द बिहेभियर्स, किनकि सबै बिहेभियर समाजबाट नै आएको कुराहरूलाई हामीले चाहिँ समाजबाटै सहयोग पायौँ भने, समाजले यसलाई सकारात्मक दृष्टिले हेरिदियो भने हामीले आत्महत्यालाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। सुसाइड इज 100% प्रिभेन्टेबल भन्छु म। ठ्याक्कै फेरि यहाँनिर जोड्नु मन लाग्यो क्या मलाई। एकजना व्यक्ति कसैले आफूलाई चोट पुर्याउने प्रयास गर्यो अथवा उसको मनमा त्यस्तो किसिमको सोचाइ आयो भने त्यो सोचाइलाई ठ्याक्कै डाइभर्ट गर्नको लागि हजुर उसले गर्नुपर्ने अपनाउनु पर्ने पहिलो कदम चाहिँ के हुन जान्छ तपाईको विचार? कुनै पनि व्यक्तिले भिक्टिम हुँदैछ, हजुर स्वयं भिक्टिम हुँदैछ, जसले आफ्नो मनमा आयो कि उसलाई म सुसाइड गर्छु, अब म त मर्छु, मेरो जिन्दगी छैन भन्ने सोचाइ आयो भने त्यो आफ्नो सोचाइ उसको मनमा आइरहेछ, उसले सायद उसले पनि त्यो सोचाइलाई डाइभर्ट गर्न सक्ला। तर डाइभर्ट गर्नको लागि उसले पहिलो पटक अथवा अपनाउन सक्ने विधिहरू के हुन्छ? हजुर, फर्स्टमा चाहिँ उसलाई त्यो थाहा भयो मलाई यो सोच, मेरो सोच जुन आइरहेछ यो सोच राम्रो होइन है, मलाई यो आउनु राम्रो होइन है भनेर कतिजना भएर आउनु पनि हुन्छ है। अहिले चाहिँ यो सोच आउनु राम्रो होइन तर मलाई यस्तो सोच आइरहेछ किन होला, दे आर इन द रिस्क भन्ने चाहिँ हामीले बुझ्नुपर्छ क्या। हामी हस्पिटल वर्कर जुन फ्रन्टलाइन वर्करहरू छौँ सबैजनाले, साइकोलोजिस्ट या साइकेट्रिस्टले मात्र होइन, सबै पेसामा काम गर्ने व्यक्तिले चाहिँ त्यसलाई चाहिँ सिरियसली लिनुपर्छ। र उहाँहरूले त्यस्तो भन्नुभएको छ भने या आफूलाई त्यस्तो व्यक्ति स्वयंलाई त्यस्तो विचार आएको छ भने फर्स्टमा यो विचार मेरो केही समयको लागि मात्र हो, यो क्षणिक विचार हो है, यो सानो समयको क्षणिक समयको लागि मात्र हो, यो धेरै समय जाँदैन। र यो बेला मैले आफ्नो माइन्डको कसले मलाई बुझ्छ त, मेरा साथीहरू, मेरा प्रिय मित्रहरू, मेरो अभिभावकहरू, मेरा शिक्षकहरू या मेरो समाजमा रहनुभएका अग्रजहरू या आफूसँग कुरा गरिरहनु भएको कुनै हजुर एक्ज्याक्टली ब्रेक द साइलेन्स। किनभने हामीले साइलेन्स उसको मौनतालाई हामीले ब्रेक गर्न सक्यौँ भने उसले बोल्न सक्छ, उसको सुनाइ हामीले, उसको बोली हामीले सुनियौँ भने यो दुर्घटनाबाट हामीले के गर्न सक्छौँ, बचाउन सक्छौँ। त्यो भएर सुनिदिनुहोस्। कुनै पनि व्यक्तिले आफ्नो बारेमा केही भन्न चाहन्छ भने इग्नोर नगर्नुहोस्, उसलाई सुनिदिनुहोस्। तपाईँको 1 मिनटले उसको लाइफ बस्न सक्छ, तपाईँको केही सेकेन्डले उसको लाइफ बस्न सक्छ। त्यो भएर कुनै व्यक्तिको मौनता छ भने त्यो मौनतालाई, आजको हाम्रो वेबिनारको टपिक नै ब्रेक द साइलेन्स छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि कुनै व्यक्ति मौन बसिरहेको छ भने हामीले त्यसलाई ब्रेक गर्नुपर्छ। त्यसलाई हामीले ब्रेक गरेर के भएको छ, किन यस्तो भइरहेको छ भन्ने प्रश्न सोध्दैमा उसको हामी विश्वास गर्नेछौँ, आशा राखिराखेका छौँ। धन्यवाद, सहभागिताको लागि म धन्यवाद दिन चाहन्छु। हामीले बिदा माग्नुपर्छ। म पूजनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको व्यस्त समय आज जुन यो कार्यक्रममा
दिनुभयो। यसै गरी प्रवीणजी होइन, तपाईँ पनि त्यसै व्यस्त हुनुहुन्छ, आजको यो व्यस्त समय तपाईँले दिनुभयो। अन्त्यमा केही भन्न चाहे जस्तो लाग्यो मलाई प्रवीणजी। मलाई भर्खरै प्रज्वलजीले चाहिँ मेसेज पठाउनु भयो। हामी चाहिँ पहिलो पाइला आफैबाट हुने मेन्टल हेल्थ पेजबाट चाहिँ लाइभ आइरहेको छौँ भन्ने कुरा चाहिँ जानकारी गराइदिनु। पहिलो पाइलाबाट होइन, हजुर ठिक छ, त्यहाँबाट पनि हेरिरहनु भएको होला र यो रेकर्ड पनि फेरि हामी उपलब्ध गराउनेछौँ। धेरैभन्दा धेरै साथीहरूले पक्कै सुन्नुहुनेछ। म सहभागिताको लागि सबै आज जति पनि सहभागी हुनुभएको छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी धन्यवाद पूजन शर्माजी र हाम्रो प्रवीणजीलाई धेरै धेरै धन्यवाद नमस्ते भन्न चाहन्छु। र आजको कार्यक्रम हामी पिएनआर ग्रुपले आयोजना गरेको सुसाइड प्रिभेन्सन वेबिनार जुन हामीले आजको दिनमा गऱ्यौँ, ब्रेक द साइलेन्स लेट्स टक भन्ने थेमको साथमा यो कार्यक्रमको आयोजना गरे हो। र यस्तै किसिमको कार्यक्रम अब हामी बिस्तारै केही समयको अन्तरालमा लिएर फेरि पनि आउने तपाईँ सबैलाई हामी जानकारी गराउन चाहन्छौँ। आजको सहभागिताको लागि धन्यवाद दिँदै बिदा माग्छौँ। नमस्ते। नमस्ते।